नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन अभिनेत्री प्रियङ्का कार्कीले आफू आमा बन्न लागेको कुरा खुलासा गरेकी छिन्। उनी गर्भवती भएको चर्चा यसअघि चलेको भए पनि पुष्टि भएको थिएन। तर यति बेला यी अभिनेत्री आफैले आफ्नो गर्भसहितको तस्विर सार्वजनिक गर्दै आमा बन्न लागेको कुरा पुष्टि गरेकी हुन्। कोरोनाको महामारीपछि नेपाली चलचित्र उद्योग धराशायी भएको बेला यही फुर्सदलाई सदुपयोग गर्दै अभिनेत्री प्रियङ्का आमा बन्न लाग्दैछिन्। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्ट कस्तो लाग्छ, सही प्रतिक्रियाका साथै ब्युटी न्यूज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शकबिन अभिनेत्री प्रियङ्का कार्कीले आफ्नो फेसबुकमा श्रीमान आयुष्मान देशराज जोशीसँग बसेर खिचेको तस्विर सार्वजनिक गर्दै आफू गर्भवती भएको उल्लेख गरेकी छिन्। केही समयदेखि उनी गर्भवती रहेको आशयका समाचारहरू प्रकाशन हुँदै आएका थिए। शुक्रबार उनी स्वयंले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो गर्भसहितको पेटकमो तस्विर सार्वजनिक गर्दै आमा बन्न लागेको जानकारी दिएकी हुन्। उनले लेखेकी छिन्, हो हामी गर्भवती छौँ, सोध्न बन्द गर्नुहोस्। गत साता मात्र अभिनेत्री प्रियङ्काले श्रीमान आयुष्मान र परिवारसँग होली खेलेको तस्विर सार्वजनिक गरेकी थिइन्। सो तस्विरमा उनको पेट केही अस्वाभाविक देखिएकाले उनले सलले पेट छोपेकी थिइन्। सो तस्विर हेरेपछि धेरैले उनलाई गर्भवती रहेको अनुमान गरेका थिए। त्यसपछि उनलाई साथीहरूदेखि सञ्चारकर्मीसम्मले गर्भवती भएको हो भन्दै जिज्ञासा राख्न थाले। यसरी धेरैबाट यस्तो जिज्ञासा निरन्तर आएपछि उनले फेसबुकमै आफू र श्रीमानको तस्विर सार्वजनिक गर्दै हो हामी गर्भवती छौँ, सोध्न बन्द गर्नुहोस् भनेर स्टाटस लेखेकी हुन्। दर्शकबिन प्रियङ्काले आफ्नो फेसबुकबाट सार्वजनिक गरेको तस्विरमा उनको गर्भयुक्त पेटलाई श्रीमान आयुष्मान देशराजले चुमेका छन्। अर्को तस्विरमा पत्नीलाई प्रेम भावमा आयुष्मानले अङ्कमाल गरेका छन्। यी दुवै तस्विरमा प्रियङ्का र आयुष्मान निकै खुसी देखिएका छन्। ब्ल्याक एन्ड व्हाइट रङको दुईवटा तस्विर सार्वजनिक गर्दै अभिनेत्री प्रियङ्काले आफू गर्भवती भएको कुरा खुलाएकी हुन्। उनको गर्भको अवस्था तस्विरमा प्रष्ट खुलेको छ। उनी अबको 4 महिनापछि आमा बन्ने परिवार स्रोतले जनाएको छ। केही समयदेखि उनी सामाजिक सञ्जालमा पनि सक्रिय थिएनन्। यसबाट धेरैले उनी गर्भवती भएको हुन सक्ने अड्कल काटेका थिए। अन्तत उनले नयाँ वर्षको छेको पारेर यो खुसीको खबर सबैलाई दिएकी छिन्। यो तस्विर सार्वजनिकसँगै उनलाई सबैतिरबाट बधाईको ओइरो लागेको छ। दर्शकबिन अभिनेत्री प्रियङ्काले अभिनेता आयुष्मानसँग गत वर्ष फागुन 16 गते प्रेम विवाह गरेका थिए। 2 वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले विवाहमा परिणत गरेका हुन्। विवाह लगतै ललितपुरको भैँसेपाटीमा नयाँ घर लिएर सो घरमा बस्दै आएका यी जोडी विवाहको पहिलो वर्ष गाँठ पारेर गत महिना मालदिव्स पुगेर आएका थिए। उनीहरूले विवाहको पहिलो वर्षगाँठ हालै मालदिव्समा मनाएका हुन्। विवाह बन्धनमा बाँधिएपछि प्रियङ्काले फिल्ममा काम गरेकी छैनन्। लकडाउनको समयमा केही म्युजिक भिडियोमा अभिनय गरेकी उनले दशैंपछि आफ्नो निर्माणमा बसन्त नामक वेब सिरिज निर्देशन गरेकी थिइन्। दर्शकबिन गत चैतबाट नेपालमा कोरोनाको महामारी सुरु भएपछि चलचित्रको अवस्था ठप्प जस्तै छ। यो फुर्सदलाई सदुपयोग गर्दै अभिनेत्री प्रियङ्का यति बेला आमा बन्न लागेकी हुन्। यसलाई सबैले समयको सही उपयोगको रूपमा लिएका छन्। कोरोनाका कारण लकडाउन भएको बेला बलिउडका केही अभिनेत्रीहरू गर्भवती भएर धमाधम आमा बनिरहेको बेला यता अभिनेत्री प्रियङ्का कार्की पनि आमा बन्न लागेकी हुन्। उनी गर्भवती भएका कारण पछिल्लो 4 महिना यताबाट विभिन्न कार्यक्रममा नदेखिएको प्रष्ट भएको छ। उनलाई हाम्रो तर्फबाट पनि हार्दिक बधाई छ। दर्शक पनि यो रिपोर्ट कस्तो लाग्यो, सही प्रतिक्रिया दिनुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।